यहाँलाई सिमसिम स्टोरिजमा स्वागत छ। हुडीभित्र के छ? त्यस वर्षको अगस्टमा पोखराको गर्मी यस्तो थियो कि त्यसले शरीरबाट पसिना मात्र निकाल्दैनथ्यो, बरु मान्छेलाई आफ्नै जीवनका निर्णयहरूमाथि नै शङ्का गराउँथ्यो। उसको त्यो सानो कोठा मिडी कन्ट्रोलर र रेडबुलका आधारितता क्यानहरूले भरिएको थियो। गण्डकी प्रदेशकै सबैभन्दा कडा र उत्कृष्ट हिपहप बिट्स बनाउने प्रतिभाशाली सुमन घले आफ्नो कन्सोलमा बसिरहेका थिए। उनी 39 वर्षका थिए। उनको अनुहार ढुङ्गाको मूर्ति जस्तै कठोर थियो र उनले अहिले एउटा बाक्लो कालो हुडी लगाएका थिए। सुमन दाई, मैले आफ्नो ढाडमा टाँसिएको टी सर्ट तान्दै भने, बाहिर 34 डिग्री तापक्रम छ। तपाईँ त भिजेको याक जस्तो गनाउन थालिसक्नुभयो। यो हुडी फुकाल्नुस् न। सुमनले आफ्नो स्ट्याम्पलरबाट आँखा नहटाई भने, मलाई जाडो हुन्छ भाइ, छोडिदेऊ। उनलाई जाडो भएको थिएन। उनी त डराएका थिए। सुमनका आफ्नै स्वभावहरू छन् भन्ने हामी सबैलाई थाहा थियो। उनी यस्तो सङ्गीत बनाउँथे जुन सुन्दा भूकम्प गए जस्तो लाग्थ्यो, तर उनी आफै चाहिँ जोगी जस्तो जीवन जिउँथे। तर सबैभन्दा अनौठो कुरा के थियो भने उनी कहिले आफ्नो शरीरको छाला देखाउन चाहदैनथे। खेलकुदको चेन्जिङ रुम होस्, साउना होस् वा डाक्टरको जाँच, सुमन सधैँ यसरी लुगामा बेरिएका हुन्थे, मानौ उनी मुस्ताङको ट्रेकिङमा जाने तयारीमा छन्। दिउँसोको 2 बजेसम्ममा ह्युमिडिटीले हामीलाई थकाइसकेको थियो। फेबाताल, मैले घोषणा गरेँ, हामी जाँदैछौँ। यदि आगामी 20 मिनेटमा हामी पानीमा डुबेनौँ भने म यो प्रोजेक्टका फाइलहरू डिलिट गरिदिन्छु। सुमनले केही नराम्रो मान्दै चुरोट सल्काए र तौलिया समाते, तर उनले पौडी खेल्ने कट्टु लिएनन्। उनी आफ्नो डेनिमको 3/4 पेन्ट र रातो अक्षरमा डेथ मेटल लेखिएको एउटा ठुलो कालो टी सर्ट लगाएर बाहिर निस्किए। जब हामी तालको किनारमा पुग्यौँ, पानी देख्दा मुक्ति पाए जस्तो लाग्यो। पानी हरियो र शान्त थियो, जसमा माछा पुच्छ्रे हिमालको प्रतिबिम्ब पोस्टकार्डमा जस्तै देखिन्थ्यो। हामीले एउटा प्याडल बोट भाडामा लियौँ, म, सुमन र बेस गिटारिस्ट रोहन। हामी प्याडल चलाउँदै पर्यटक र मन्दिरको भिडभन्दा टाढा तालको बीचमा पुग्यौँ। ल है, रोहनले भन्यो र क्याननबल शैलीमा पानीमा हाम फाल्यो। छप्लाङ! आनन्द! मैले पनि उसैलाई पछ्याएँ। पानी चिसो थियो, जसमा लेउ र माछाको हल्का गन्ध आउँथ्यो, जसले मेरो शरीरको गर्मीलाई तुरुन्तै मेटाइदियो। हामी पानीको सतहमा निस्कियौँ, हातखुट्टा चलाउँदै र आँखा पुछ्दै पौडिन थाल्यौँ। सुमन प्लास्टिकको डुङ्गाको छेउमा उभिएका थिए। उनले नर्भस हुँदै वरपर अरू कुनै डुङ्गा त छैनन् भनेर हेरिरहेका थिए। उनी कुनै अपराध गर्न लागेको मान्छे जस्तो देखिन्थे। आइज न त डरपोक, म चिच्याएँ। सुमनले लामो सास फेरे, चिहानभित्रको भ्याम्पायरले जस्तै आफ्नो छातीमा हात बाँधे र हाम फाले। छप्लाङ! उनी पानीभित्र पसे र सास फेर्दै बाहिर निस्किए, तर उनी शान्त देखिएनन्। उनी आत्तिएका थिए। उनले आफ्ना हातहरू कसिलो गरी शरीरको छेउमा टाँसेका थिए, ताकि त्यो कालो टी सर्ट उनको करङमै टाँसियोस्। उनी मात्र आफ्नो खुट्टा चलाएर पानीमा डुबुल्की मारिरहेका थिए। रिल्याक्स गर न यार, हात चलाऊ, रोहन हाँस्यो। म ठिक छु। पानी चिउडोसम्म पुगिरहँदा सुमनले जेनतेन भने। उनका आँखाहरू ठुला भएका थिए र उनी यताउता हेरिरहेका थिए। उनलाई त्यो टी सर्टको मानसिक बोझ पानीले भिजेको कपासभन्दा पनि भारी लागिरहेको थियो। त्यसपछि भौतिक विज्ञानको नियम लागू भयो। सुमन थाके। डेनिमको पेन्ट लगाएर खुट्टाको भरमा मात्र धेरै बेर पौडिन सकिँदैन। उनले हात चलाउनै पर्ने भयो। हावाले भरिएको र उनको पकडबाट मुक्त भएको त्यो ठुलो डेथ मेटल टी सर्टले पानीमा त्यही गर्यो जुन कपासले गर्छ। त्यो पानीमा तैरियो। त्यो एउटा जेलीफिस जस्तै माथितिर उठ्यो र उनको पेट र करङ नागेर सिधै काखीसम्म पुग्यो। समय नै रोकिए जस्तो लाग्यो। टाउकोमाथि टल्किरहेको घामको उज्यालोले सुमनको घाम नदेखेको फुस्रो पेटलाई स्पष्ट देखाइदियो।
त्यहाँ उनको पेटको ठिक बीचमा 3 दशकदेखिको उनको लाजको स्रोत लुकेको थियो। त्यो कुनै खप्परको चित्र थिएन, त्यो कुनै ग्याङको चिन्ह पनि थिएन। त्यो एउटा ट्याटु थियो, खुइलिएको, बाङ्गो टिङ्गो र निलो रङको। यस्तो लाग्थ्यो कि त्यो 12 वर्षको सुमनले एउटा विदेशी सांस्कृतिक शब्दलाई गलत तरिकाले बुझेर सियो र मसीले आफै खोपेका थिए। त्यो एउटा बिरालोको चित्र थियो, एउटा निकै मोटो र नमिलेको बिरालो, र त्यसको माथि थरथर काँपेको अक्षरमा थग लाइफ लेखिएको थिएन। त्यहाँ लेखिएको थियो, आई लभ पुसी। उनको अर्थ पुसी क्याट, बिरालो भन्ने थियो। मैले तुरुन्तै बुझिहालेँ, उनी बिरालो मन पराउने बच्चा थिए। उनले पुसी क्याट लेख्न खोजेका थिए, तर सायद छाला पुगेन वा दुखाइ सहन सकेनन्, जसले गर्दा उनको नाइटोको ठ्याक्कै माथि व्याकरण नै नमिलेको यो यौन आशयको जस्तो देखिने शब्द बाँकी रहन गयो। म टुलुटुलु हेरिरहेँ। त्यो टाइपोले पनि मलाई नै हेरिरहेको थियो। सुमनले तल हेरे। उनले आफ्नो टी सर्ट तैरिरहेको देखे। उनले मैले त्यो बिरालो देखेको देखे। उनले त्यो पुसी लेखेको देखे। यसको झट्का उनको अनुहारमा इटाले हाने जस्तै गरी लाग्यो। त्यो कठोर सङ्गीत निर्माताको स्वरूप एकै छेडमा चकनाचुर भयो। नहेर! उनी चिच्याए। हताश हुँदै सुमनले दुवै हातले टी सर्ट तल तान्ने र लुक्नका लागि पानीभित्र डुबुल्की मार्ने कोसिस गरे, तर उनका खुट्टाहरू डुङ्गाको प्याडलमा अल्झिए। आफ्नो रहस्य खोलिएपछि उनी यसरी छटपटाए मानौ उनको आत्मा नै बाहिर निस्कन खोजिरहेको छ। उनको कुर्कुच्चाले प्लास्टिकको डुङ्गाको भित्तामा जोडले ठक्कर खायो। ठुलो आवाज आयो। डुङ्गा पल्टियो। रोहन चिच्यायो। एउटा बम विस्फोट भए जस्तै आवाजका साथ पुरै प्याडल बोट उल्टो भयो र हामी सबैलाई थिच्दै पानीमा बजारियो, जसले त्यो रहस्य, सङ्गीत निर्माता र त्यो बिरालो सबैलाई सेतो फिज र हरियो पानीमा गाडिदियो।